त्यसैगरी अहिले अब बजेटमै पनि हेर्नुस् उत्पादनमा आधारित अनुदान भनेर आएको छ कम्तीमा 2084 मा एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा 5 वर्षका लागि स्थिर सरकार स्थायी सरकार निर्माण गरेर त्यो 5 वर्षमा जनतालाई हाम्रो उपयोगिता प्रमाणित गरेर देखाउनु पर्ने छ यो कहिलेकाहीँ के हुन्छ भने यो गाली खाइहालिन्छ जसरी पनि मलाई अचम्म लाग्छ यो चाहिँ कुनै पनि पार्टीमा यदि विचार मन्थनै हुँदैन छलफलै हुँदैन भने चाहिँ त्यो निर्जीव हुन्छ बुख्याचा जस्तो हुन्छ कुनै पनि लोकतान्त्रिक पार्टीमा वास्तवमा सधैँ उहाँहरूको गठबन्धन भन्ने गर्नुहुन्छ उहाँहरू हामी त्यसलाई ठगबन्धन भन्ने गरेका छौँ हामीले दुनियाँमा काहीँ नभएको डेमोक्रेट र कम्युनिस्टको गठबन्धन यही देशमा हुन्छ हेर्नुहोस् योभन्दा ठुलो राजनीतिक गाई जात्राको उदाहरण अर्को तपाईँले पाउनुहुन्न यो भनेको पोलिटिकल सिन्डिकेट हो बालेन शाह हर्क साम्पाङ र हरेक परिवर्तनकारी शक्तिहरूलाई जोडेर एक सूत्रमा बाँधिएर परिवर्तनको घन्टी बजाउँ भन्ने शुभेच्छा हाम्रो सधैँ रहन्छ व्यथिति र यी सबै गलत निम्सरा प्रवृत्तिहरूको एकमुष्ट 84 पूजा गरेर देशैभरि घन्टी बजाउन हामी सफल हुनेछौँ भन्ने मलाई लाग्छ सर्वप्रथम त म मलाई हेरिरहनु भएका सबैमा एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु नेपाली राजनीति धेरै पछि लोकतन्त्र प्राप्तिपछि अहिले तुलनात्मक रूपमा असाध्यै धेरै सुगम बाटोमा हिँडिरहेको मैले पाएको छु यो देशमा केही त पक्कै भइरहेको छ जसले गर्दा सम्पूर्ण नागरिकहरूमा राजनीतिप्रति खास गरी युवा वर्गमा एक प्रकारको असीम उत्साह देखिन्छ बुढा बा आमाहरूमा पनि आफ्ना सन्ततिको भविष्यप्रति आशा देखिन्छ बालबालिकाहरूमा पनि आफ्नो भविष्यप्रति उत्साह देखिन्छ र नयाँ पुस्ताको अथवा नयाँ धारको आगमनपछि हाम्रो संसद पनि असाध्यै रचनात्मक र गतिशील भएको छ समग्रतामा म सन्तुष्ट छु कति चुनौती पनि आयो कति अफस्ट्रगल पनि आयो यसलाई कसरी समीक्षा गर्नुहुन्छ हजुर हजुर पनि त्यही पार्टीमा आबद्ध भएकोले मलाई के लाग्छ भने हामीले एक वर्षमा एक तहमा हाम्रो उपस्थितिलाई प्रमाणित गऱ्यौँ जनताको हृदयमा त्यो फेरि केवल हाम्रो उपस्थिति भएर मात्रै होइन हाम्रो कामले प्रमाणित गर्यो भन्ने मलाई लाग्छ खुट्टी हेर्दै चाल पाइयो भन्ने चलन छ जुन प्रकारका राजनीतिक लक्षणहरू जुन प्रकारका राजनीतिक संस्कार र चरित्रहरू हामीले प्रदर्शन गऱ्यौँ त्यसले समाजमा राजनीतिप्रति अझै धेरै उत्साह थपिदिएको मैले महसुस गरेको छु भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता सबैले भन्छन् तर हामीले भ्रष्टाचारी पत्ता लागेको त्यो पनि घुस खाएको होइन घुस खाने प्रयास गरेको पत्ता लागेको 72 घन्टाभित्र हाम्रो सांसदलाई निष्कासित गऱ्यौँ जुन नेपाली राजनीतिमा रेकर्ड हो हाम्रो पार्टी सभापति गृहमन्त्री रहँदा 32 दिनभित्र भएका कामहरू सिमानाका तस्करी अनियमित क्रसर बन्द गर्नेदेखि लिएर नागरिकका समस्याहरूलाई फास्ट ट्र्याकमा गृह मन्त्रालय मार्फत समाधान गर्ने हाम्रो शिक्षा मन्त्री पूर्व शिक्षा मन्त्री शिशिर खनालको पहलमा धेरै पछि पहिलो पटक कर्णालीमा हुम्ला डोल्पा जस्ता जिल्लाहरूमा पुस्तक पुग्यो आज त्यसको श्रेय जजल्ले लिन खोजे पनि त्यो शिशिर खनालको विज्ञताकै श्रेय हो किनकि हामीले जान्नेलाई छान्ने भन्ने नीति अङ्गीकार गऱ्यौँ त्यसै गरी अहिले अब बजेटमै पनि हेर्नुहोस् उत्पादनमा आधारित अनुदान भनेर आएको छ यो पुराना राजनीतिक दलहरूले ल्याउने भए त धेरै पहिला नै यो प्रावधान आइसक्थ्यो यो पनि हामीले नै पहिला न्यूनतम साझा कार्यक्रममा राखेका थियौँ जति बेला हामी सत्तामा थियौँ र हामीले जता मल्कु उतै ढल्कु भने जस्तो ताक परे तिवारी नत्र गोतामी भने जस्तो चरित्र पनि हामीले प्रदर्शन गरेनौँ हामी केवल सत्ताका लागि मात्र राजनीतिमा होइन है प्रतिपक्षको भूमिका पनि हामी रचनात्मक रूपमा निभाउन सक्छौँ भन्ने कुरा पनि हामीले प्रमाणित गऱ्यौँ र उपनिर्वाचनमा हामीले हासिल गरेको नतिजा सबैको आँखामा छर्लङ्गै छ मैले दोहोऱ्याइरहनु पर्दैन त्यस कारण यो एक वर्ष असाध्यै सन्तोषजनक रह्यो तर यतिमै चित्त बुझाउने अथवा यतिमै असाध्यै धेरै सन्तोष गरेर आत्मरत्ती गर्ने ठाउँ चाहिँ छैन हामीले अझ धेरै गर्नु छ अझ धेरै गाउँ कन्दराहरूमा पुग्नु छ अझ धेरै जनताको मन जित्नु छ र कम्तीमा 2084 एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा 5 वर्षका लागि स्थिर सरकार स्थायी सरकार निर्माण गरेर त्यो 5 वर्षमा जनतालाई हाम्रो उपयोगिता प्रमाणित गरेर देखाउनु पर्नेछ तपाईँले यो भनिराख्दाखेरि चाहिँ हिजोबाट एउटा विवाद सिर्जना भएको छ जस्तो तपाईँहरूको भवन सराएको छ हिजोबाट बस्नुधाराबाट बालाजु भएर यत्रो ठुलो बिल्डिङ कहाँबाट ल्यायो खर्च के गर्यो भनेर त्यतातिर आलोचित गरिरहेछ नि त जनताले अलिकति गुनासो गरिरहेछ नि तपाईँहरूको बिल्डिङलाई लिएर त यसप्रति के छ तपाईँको धारणा हाम्रो पार्टीको प्रत्येक सदस्यले पार्टीको आर्थिक सञ्चालनका लागि योगदान गर्नुपर्ने अनिवार्य शर्त छ हिजो 1000 रुपियाँ उठाइयो सदस्यहरूबाट भन्दा 1000 रुपियाँ उठाउने भनेर पनि आलोचना गरिएको सुनिन्थ्यो जबकि हाम्रो सदस्यता शुल्क दक्षिण एसियाका पार्टीहरूमध्येकै सबैभन्दा सस्तो हो भन्ने मलाई लाग्छ
किनभने त्यो 1000 रुपैयाँ भनेको 5 वर्षको लागि थियो, 5 वर्षको लागि 1000 रुपैयाँ भनेको तपाई महिनाको हिसाब गर्नुहुन्छ भने त्यो 16 रुपैयाँ पर्न आउँछ हैन। र हाम्रा पार्टी सदस्यहरुको योगदान र सुवेक्षकहरुको योगदानले त्यो खर्च जुटेको हो र त्यो हाम्रो भवन पनि होइन फेरि त्यो भाडामा हो। त्यो किन ठूलो भवन आवश्यक पर्यो भने जसरी हाम्रो पार्टी प्रति सुवेक्षकहरुको आकांक्षा जसरी एउटा सुवेक्षा बढ्दै गयो, जसरी धेरै भन्दा धेरै मानिसहरुको घुइँचो लाग्न थाल्यो, हाम्रो त्यो सानो भवन चाहिँ अलिकति कन्जस्टेड हुन थालिसकेको थियो, ओभर क्राउडेड हुन थालिसकेको थियो। अहिले ठूलो भवन लिदा जसरी एक प्रकारको आलोचना भइरहेको छ, म त्यसलाई त्यति गलत मान्दिन, तर त्यो सानो भवनमा क्राउड नआटेको भए पनि अहिले आलोचना चाहिँ भइरहेकै हुन्थ्यो। फेरि यो कहिलेकाहीँ के हुन्छ भने यो गाली खाइहालिन्छ जसरी पनि, मलाई अचम्म लाग्छ यो चाहिँ। गाली खाइरहेको सन्दर्भमा मैले एउटा जोडे, अस्ति दस्तावेज कहाँबाट लिक हो, कसरी लिक हो, त्यसमा तपाईँले पनि लेख्नु भएको रहेछ होइन, लेखाइ तपाईँको पनि रहेछ। त्यहाँनिर चाहिँ समाजवादी र राष्ट्रपति निर्दय खालको दस्तावेज प्रेस भयो गऱ्यो रासापाले भन्ने पनि कुरो आइरहेछ, खासमा कुरो के हो तपाईँ नै स्पष्ट पार्छ नि, तपाईँ नै लेखक भएकोले दस्तावेजको होइन। पहिलो कुरा त लेखक म मात्रै होइन, पार्टी महामन्त्री मुकुल ढकालको नेतृत्वमा मुकुल ढकाल म र कमल सुवेदी नीति विचार विभागका सचिव मिलेर हामीले एउटा खेसरा तयार गरेका हौँ। त्यो दस्तावेज होइन, दस्तावेजको प्रस्तावित ड्राफ्ट हो। त्यो ड्राफ्टलाई केन्द्रीय समितिमा छलफल गरेर संशोधन गरेर पूर्णता पाइसकेपछि मात्रै पार्टीको दस्तावेज बन्ने हो। यसले गर्दा चाहिँ भोलि यही विवादले गर्दा चाहिँ भोलि राज्यसभा फाटफुट छ भन्ने कुरा पनि आएर नि त, संसद कहाँ छ र विवाद कहाँ छ, होइन संसदले चित्त बुझाएको छैन, दुई तरिकाको तर्क दिइरहेछन् भन्ने कुरा आइरहेछ नि त बाहिर त। हेर्नुहोस्, कुनै पनि पार्टीमा यदि विचार मन्थनै हुँदैन, छलफलै हुँदैन भने चाहिँ त्यो निर्जीव हुन्छ, बुख्याचा जस्तो हुन्छ। कुनै पनि लोकतान्त्रिक पार्टीमा विचार मन्थन हुन्छ, र हाम्रो पार्टी त झन् नेपालको आजको मितिमा सबैभन्दा बढी लोकतान्त्रिक पार्टी हो। म उदाहरणको रूपमा तपाईँलाई के दृष्टान्त दिन सक्छु भने, नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले कैयौँ पटक हाम्रो प्रारम्भिक निर्वाचन प्रणालीको विज्ञापन गर्ने गर्नुभएको छ काङ्ग्रेसका कार्यक्रमहरूमा, काङ्ग्रेस जो आफूलाई लोकतन्त्रको सर्जक ठान्दछ यो देशमा। त्यस कारण हाम्रो पार्टी आजको मितिमा सबभन्दा बढी लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा छलफल विचार मन्थन भन्ने कुरा त स्वाभाविक हो, यसरी तिललाई पहाड बनाउनु हुँदैन भन्ने लाग्छ। जस्तो पछिल्लो समय बालनजीले एउटा ट्विट गर्नुभएको छ, म कानुन मान्दिनँ भन्नुभएको छ, कानुनी राज्यमा बसेर उहाँले यो अभिव्यक्ति दिन पाउनुहुन्थ्यो या पाउनुहुन्थ्यो? तपाईँ पनि राजनीतिमा हुमिरहेको व्यक्ति हुनाले तपाईँलाई के लाग्छ यो टिप्पणीप्रति? बालन शाहप्रति मेरो उच्च सम्मान छ, उमेर र अनुभव दुवैमा उहाँ मभन्दा वरिष्ठ हुनुहुन्छ। मेरो विचारमा तपाईँले उहाँको विषयमा उहाँलाई प्रश्न गर्दा बढी उपयुक्त हुन्छ होला, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा सोध्नुहोस्। जस्तो पछिल्लो समय यो धर्मनिरपेक्षको कुरा आइरहेछ, भारतको हेपा प्रवृत्ति पनि आइरहेछ, यसरी यो विषयहरूमा विवाद हुँदा हुँदाखेरि पनि राज्यसभालाई चाहिँ के आरोप लाग्छ भने, राज्यसभा चाहिँ मजदारमा बसेर एउटा निर्णय लिइरहेछ, मजदारमा बसिरहेछ भने तपाईँहरू मजदारमै हो? हामी कहिल्यै पनि मजदारमा छैनौँ, हामीले सधैँ हाम्रा निर्णयहरू स्पष्ट रूपमा राख्ने गरेका छौँ। हामीले भारतको हेपा प्रवृत्तिको विषयमा कैयौँ पटक हामीले विज्ञप्तिहरू पनि जारी गरेका छौँ, हाम्रा सांसदहरूले अस्ति भर्खरै हाम्रो पार्टी उपसभापति माननीय डिपी अरियालले कञ्चनपुरमा सुदूरपश्चिममा भएको सिमाना अतिक्रमणको विषयमा उहाँले बोल्नुभएको छ, हाम्रा कैयौँ सांसदहरूले बोल्नुभएको छ। हामीले स्पष्टतापूर्वक आफ्ना कुराहरू राख्दै आएका छौँ। जहाँसम्म धर्मनिरपेक्षताको सवाल छ, हाम्रो पार्टी संविधानवादी पार्टी हो, संविधानवादका आधारभूत तत्त्वहरूलाई हामी मान्छौँ, र यो संविधानमा यदि यो संविधानमा केही समस्याहरू छन् भने संविधानको परिधिभित्र रहेर यसलाई संशोधित गरिनुपर्छ भन्ने हामीलाई लाग्छ। र जहाँसम्म धर्मनिरपेक्षताको प्रश्न छ, यो देश धर्मनिरपेक्ष हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न भन्दा, यो देशमा जनताले निशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ कि पर्दैन भन्ने प्रश्न चाहिँ बढी महत्त्वपूर्ण हो भन्ने हाम्रो ठहर हो। यो देशमा जनताले, जनताका छोराछोरीले गुणस्तरीय शिक्षा पाउनुपर्छ कि पर्दैन, यो देशमा विदेशबाट कम्तीमा विदेशमा अलपत्र पर्दा राज्यले उद्धार गरिदिनुपर्छ कि पर्दैन, जग्गा ठगेर खाइदिँदा ती नागरिकहरूको पक्षमा राज्य उभिनुपर्छ कि पर्दैन, यस्ता कुराहरू चाहिँ बढी महत्त्वपूर्ण हुन् भन्ने हाम्रो ठहर हो। यद्यपि सबै विषयमा छलफलका लागि खुल्ला छौँ हामी। जस्तो पछिल्लो समय समाजवादी मोर्चा घोषणा भएको छ, यो चाहिँ नयाँ दललाई तर्साउनलाई खोलिएको भन्ने कुरा पनि आयो, यसले कतिको तपाईँहरूलाई डर, अलिकति त्रास के होला भन्ने कतिको मनमा लागेछ राज्यसभा पार्टीलाई? मलाई त रमाइलो लागेको छ। किन मलाई रमाइलो लागेको छ? वास्तवमा सधैँ उहाँहरूको गठबन्धन भन्ने गर्नुहुन्छ उहाँहरू, हामी त्यसलाई ठगबन्धन भन्ने गरेका छौँ हामीले, किनभने त्यो पोलिटिकल सिन्डिकेट हो के, वास्तवमा त्यो चाहिँ लोकतन्त्रको अवमूल्यन हो।
दुनिया में कहीं नभएको डेमोक्रेट र कम्युनिस्ट को गठबंधन यही देश में हुन्छ हेर्नुस्। यो भन्दा ठूलो राजनीतिक गाईजात्रा को उदाहरण अर्को तपाईले पाउनुहुन्न। यो भनेको पोलिटिकल सिन्डिकेट हो, जसरी यातायात में सिन्डिकेट लागेको हुन्छ नि, यहाँ कब्जा को राजनीति हुन्छ। रेड क्रस देखि आमा समूहसम्म कब्जा करने राजनीति हुन्छ। कब्जा कसले गर्छ? कब्जा सधैं कायरले गर्छ। कब्जा त्यसले गर्छ जसलाई आफ्नो क्षमतामाथि विश्वास हुँदैन। त्यसकारण म कुनै दलप्रति कुनै खालको टिक्का टिप्पणी गर्न चाहन्न। हाम्रो पार्टी सभापतिले उहाँहरूलाई शुभकामना पनि दिइसक्नु भएको छ। जस्तो पछिल्लो समय बालेन र हर्कजीले पार्टी खोलेर अगाडि बढ्ने सम्भावना कतिको छ, या रासपामामै तपाईहरूले स्वागत गर्न कतिको तयार हुनुहुन्छ यदि आउनुभयो भने? राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह, हर्क साम्पाङ र हरेक परिवर्तनकारी शक्तिहरूलाई जोडेर एक सूत्रमा बाँधिएर परिवर्तनको घण्टी बजाऊँ भन्ने शुभेच्छा हाम्रो सधैँ रहन्छ। यो हाम्रो पार्टीको आधिकारिक धारणा हो र हाम्रै इच्छाले यो संसार चलिरहोस् अथवा हामीले चाहे जस्तो सबै कुरा भइरहोस् भन्ने प्रत्येक व्यक्तिलाई लाग्छ, हामीलाई पनि लाग्छ। उहाँहरू सबैसँग जोडिएर सँगै यात्रा गर्न पाइयोस् भनेर। जहाँसम्म उहाँहरूले पार्टी खोल्ने प्रश्न छ, यो मेरो जानकारीभन्दा बाहिरको विषय हो। 84 मिसन 84 लिएर पनि हिँडिराख्नु भएको छ। मिसन 84मा चाहिँ रमेश प्रसाईजीलाई चाहिँ हामीले टिकट लिएर उठेको देख्न कतिको पाइन्छ? आम जनताले तपाईँलाई संसद भवनमा पनि आइदियोस् भन्ने कुरा आइरहेछ नि त, कतिको देख्न पाइन्छ तपाईँलाई? मेरो पार्टीमा कसैले टिका लगाएर टिकट दिने परम्परा छैन। पार्टी सभापतिले टिकट लिन पनि पार्टी सदस्यहरूको बिचमा, जुन क्षेत्रबाट टिकट लिने हो त्यही क्षेत्रका पार्टी सदस्यहरूको बिचमा प्रारम्भिक चुनाव लड्नुपर्छ। यो मेरो पार्टीको विधि हो, सबभन्दा बढी लोकतान्त्रिक विधि हो आजको नेपालका राजनीतिक दलहरूमध्ये। प्राइमेरी इलेक्सन सिस्टम छ हामी कहाँ। त्यस कारणले रमेश प्रसाई कुनै क्षेत्रबाट उम्मेदवार हुन्छ कि हुँदैन, प्रत्यक्ष उम्मेदवार हुन्छ कि समानुपातिक उम्मेदवार हुन्छ, यो निर्णय गर्ने मैले होइन, त्यस क्षेत्रका पार्टी सदस्यहरूले निर्णय गर्ने कुरा हो। अन्तिम एउटा प्रश्न जोडे, अब एक वर्षमा त यति धेरै माया पाउनु भएको छ, हिजो पनि हिजोको माहौलले पनि देखियो, अबको चार वर्षपछि अझै चुनौती थपिँदै गएको छ हजुरलाई, अब रासपाले अझै आफ्नो जुन माया विश्वास पाएको छ त्यसलाई अझै टिकाउनु पर्नेछ, अबको भविष्य के हुन्छ र कसरी अगाडि बढ्नुहुन्छ? मेरो विचारमा हामीले पाएको यो शुभेच्छा, यो प्रेम र यो स्नेह विक्रम सम्बत 2084मा चार गुणा बढेर चौबर हुनेछ र विक्रम सम्बत 2084को चुनावमा भ्रष्टाचार, व्यथिति र यी सबै गलत निम्सरा प्रवृत्तिहरूको एकमुष्ट 84 पूजा गरेर देशैभरि घन्टी बजाउन हामी सफल हुनेछौँ भन्ने मलाई लाग्छ।